नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। नेपालको संविधानले महिलामाथि हुने सबै प्रकारका भेदभावहरूको अन्त्य गर्दै समानुपातिक, समावेशी एवं समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। संविधानले महिलाको हकलाई मौलिक हकका रूपमा स्थापित गरेको छ, तर परिणाम तपाईँ हाम्रै अगाडि छ। आजको समाचारमा किराहरूको संरक्षण गर्न नेपालमै पहिलो सामुदायिक जिन बैंक बाँकेमा स्थापना भएको प्रसङ्ग छ। त्यसबाहेक देश छोडेर जान चाहने युक्रेनी नागरिकलाई सुरक्षित बाटो दिन राष्ट्रसङ्घले गरेको आग्रह पनि। तर सुरुमा प्रमुख समाचार। विभिन्न कार्यक्रम गरी आज 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। महिलाका हक अधिकारको कार्यान्वयन भने अझै पनि चुनौतीपूर्ण। लुम्बिनीमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजनाको सुरु। किसानको आर्थिक तथा सिप विकासमा टेवा पुग्ने विश्वास। बाँकेको गाभर भ्यालीमा नेपालकै पहिलो सामुदायिक जिन बैंक स्थापना। मौलिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धनमा जोड दिइने। युद्ध चर्कदै गएपछि युक्रेन छाडेर जाने मानिसको सङ्ख्या 20 लाख पुग्यो। देश छोड्न चाहनेहरूलाई सुरक्षित बाटो दिन राष्ट्रसङ्घको आग्रह। र बागमती युथ क्लब खप्तड गोल्ड कप प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। ए डिभिजन लिग च्याम्पियन मछिन्द्र पेनाल्टी सुटआउटमा पराजित। समाचार अब विस्तारमा। आज 112औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा यस वर्ष नेपालले सामाजिक न्याय र लैङ्गिक समानता, दिगो विकासको सुनिश्चितता भन्ने राष्ट्रिय लक्ष्य तय गरेको छ। नारीमुक्ति आन्दोलनका अभियन्ताहरूको पहलमा सन् 1910 को मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरण गर्न तथा महिला हक अधिकार स्थापित गर्न सङ्घर्ष सुरु गरेको दिनको रूपमा हरेक वर्ष मार्च 8 तारिकका दिन विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिन्छ। राज्यका सबै निकायमा महिलाहरूको समानुपातिक समावेशितालाई सुनिश्चित गरेको छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसाजन्य कार्य र शोषणलाई दण्डनीय बनाएको भए पनि नेपालको संविधानले प्रत्याभूत गरेका सबै महिला हक अधिकारको कार्यान्वयन पूर्ण रूपमा हुन भने चुनौतीपूर्ण रहेको छ। सुदूरपश्चिम प्रदेशका ग्रामीण क्षेत्रमा महिलाहरूको अवस्था दयनीय रहेको देखिन्छ। जबसम्म समाज, व्यक्ति र व्यक्तिका अभिभावकहरू सचेत हुँदैनन् तबसम्म महिलामाथि हुने हिंसाको अन्त्य गर्न नसकिने प्रहरीको भनाइ छ। सुदूरपश्चिम प्रदेशमा अहिले पनि महिलामाथि हुने हिंसामा कमी आउन सकेको देखिँदैन। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय कैलालीका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म हिंसामा परेको भन्दै 257 जना महिलाले मुद्दा दर्ता गराएका छन्। गत आर्थिक वर्ष 2077-78 मा 530 मुद्दा दर्ता भएका छन् भने आर्थिक वर्ष 2076-77 मा 403 जना महिलाले हिंसा भएको भन्दै मुद्दा दर्ता गराएका छन्। यो टेक्नोलोजीले गर्दाखेरि पनि विभिन्न किसिमको चाहिँ घर विभिन्न यस्ता चाहिँ यो महिला हिंसाहरू बढेको देखिन्छ। अभिभावक सचेत नभएको कारणले गर्दाखेरि अर्को पीडित र सम्बन्धित उमेरका एउटा चाहिँ युवा युवतीहरू यसमा चाहिँ आफू सचेत नहुँदाखेरि पनि भएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क हेर्दा पनि महिला हिंसा घट्नुको साटो बढ्दै गइरहेको देखिन्छ। देशमा 3 तहको सरकार रहेको र 3 तहकै सरकारले महिला हिंसा न्यूनीकरणका लागि अभियान चलाउन आवश्यक रहेको प्रहरी बताउँछन्। एउटा पारिवारिक कुरा भयो, त्यसपछि हामीले मेरो छिमेकमा के भइरहेको छ, मेरो घरमा त शान्ति छ, हामी मिलेर बसिरहेछौँ, तर अर्को घरमा के भइरहेछ भन्ने कुरा पनि समुदायको मान्छेले हेरिदियो भने पनि हामीले त्यसलाई धेरै कन्ट्रोल गर्न सक्छौँ। महिला हिंसा न्यूनीकरण गर्नका लागि महिलालाई आर्थिक रूपमा सबल बनाउन आवश्यक रहेको अधिकारकर्मी बताउँछन्। महिला बालबालिका बेचबिखनका कुरा पनि यहाँ आइरहेछन्, यो बढिरहेछ, यो आत्महत्याका कुराहरू पनि बढिरहेछन्। यो सबै कुराहरूले गर्दाखेरि एउटा त के हुन्छ भने आत्मनिर्भरता, जब आत्मनिर्भरता महिलामाथि हुन्छ ऊ हरेक उपायले पनि सक्षम, सबल र ऊ अरूसँग एउटा चाहिँ भन्न सक्ने, बोल्न सक्ने, आफ्नो अधिकारहरू राख्न सक्ने सक्षम हुन्छ। नेपालको संविधानमा नै समानता र समावेशिताका कुराहरू उल्लेख गरिएका छन्, तर यहाँका कतिपय महिलाहरूले मानव भएको नाताले पाउनुपर्ने मानव अधिकार पनि उपभोग गर्न नसकिरहेको देखिएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। दाङमा महिलाहरू कृषि उद्यममा जोडिएका छन्, जसले गर्दा आर्थिक सशक्तिकरण बलियो बन्दै गएको छ। महिलाहरू उद्यममा जोडिएपछि आत्मसम्मान समेत बढेर गएको छ।
लबे नगरपालिका वडा नम्बर 1 सुन्दबरी निवासी सङ्गीता खत्रीपन्थीले व्यावसायिक रूपमा भैँसी पाल्दै आउनु भएको छ। दैनिक 40 लिटर दुध बिक्री हुँदै आएको छ। आम्दानीको कुनै स्रोत नहुँदा घर व्यवहार चलाउन मुस्किल परेको सङ्गीतालाई हिजो आज भने कुनै दुःख छैन। दुध बिक्री गरेर मासिक 1,20,000 रुपियाँसम्म आम्दानी हुने गरेको छ। सहकारी संस्थाको लगानीबाट भैँसी पालन व्यवसायलाई अघि बढाएको उहाँले बताउनुभयो। 60-65 लिटर दुध बेच्छु। महिनामा लगभग 1,20 जति हुन्छ आम्दानी। यसैबाट बच्चाहरू पढाउने, घर खर्च चल्ने सबै हुन्छ। अनि श्रीमान विदेश हुनुहुन्थ्यो, अहिले विदेशबाट फर्केर यसैमा लागिराखेका छौँ। सङ्गीताका श्रीमान कृष्णबहादुर वैदेशिक रोजगारीमा जानु भएको थियो। श्रीमान विदेशबाट फर्किएपछि श्रीमान श्रीमती दुवैजना मिलेर व्यावसायिक रूपमा भैँसी पालन गर्नु भएको छ। भैँसी पालन व्यवसायमा परिवारका सदस्य सबै संलग्न हुँदा बेरोजगारी बस्नु नपरेको कृष्णबहादुरले बताउनुभयो। श्रीमान श्रीमती अरू छोराछोरी सबै परिवारै मिलेर हामी गरिरहेका छौँ। अनि सबैलाई रोजगारी जस्तो पनि भएको छ। अनि बिहानबाट ल्याएर बेलुकीसम्म भुल्ने बाटो पनि भइरहेको छ। अनि इन्कम पनि राम्रै भइरहेको छ। 6वटा भैँसी अहिले दुना छन्। सबै गरेर 8वटा हुन् भैँसी। अनि साना ठुला गरेर 14वटा हुन्। नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्थामा आबद्ध भएपछि सङ्गीताको आर्थिक उपार्जनमा इट्टा थपिएको छ। जिल्लामा महिलाले मात्रै सञ्चालन गरेका सहकारी संस्था 2 दर्जन बढी छन्। सामाजिक उद्यमी महिला सहकारी संस्थाले उद्यम विकासको क्षेत्रमा महिलाहरूलाई सक्रिय बनाएको नीलकमल सामाजिक उद्यमी महिला सहकारी संस्थाका व्यवस्थापक पुनम भण्डारीले बताउनुभयो। मेहनत गरेर कमाउन पनि सिक्नु भएको छ। सहकारीबाट थोरै ऋण लगानी लिएर अब आफूले बाख्रा पाल्ने, कुखुरा पाल्ने, भैँसी पाल्ने, आफ्ना अन्य व्यवसायहरू पनि लगाएर काम गर्दै आउनुभएको छ दिदीबहिनीहरूले। आर्थिक सशक्तिकरणले महिलामाथि हुने हिंसा घटाउनुको साथै आत्मसम्मान समेत बढाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। महिला समता, लैङ्गिक समानता र कानुनमा प्रत्याभूत अधिकारको दिवसका दिनमा विशेष चर्चा हुने गरे पनि व्यावहारिक रूपमा अधिकांश महिलाले अनुभूति गर्न सकेका छैनन्। सामाजिक विभेद र असमानता हटाउने गरी व्यवस्था गरिएका नीतिलाई प्रभावकारी कार्यान्वयन कसरी गर्नुपर्ला भनेर आज हामीले सल्यानका केही महिलाहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। खास गरी नेपालको संविधान 2072ले महिलाहरूको लागि अत्यन्तै धेरै उपलब्धिमूलक हिसाबले चाहिँ व्यवस्था गरेको छ महिलाहरूको अधिकारको लागि। तर त्यसबाट के अरे संविधानलाई टेकेर बन्ने विभिन्न कानुनहरू छन् नि, ती कानुनहरूको कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो भएको मैले देख्छु। किनभने महिलाहरू जहाँ हेर्दाखेरि पनि तपाईँको मेजर पोस्टमा अथवा निर्णायक पोस्टमा नजाने र महिलाहरूलाई एउटा कोरम पुर्याउने हिसाबले मात्रै महिलालाई सहभागिताको नाममा मात्रै सहभागिता गराउने जो हाम्रो वातावरण छ नि, त्यसको कारणले पनि जुन बेला महिलाहरू निर्णायक पोस्टमा पुग्दैनन् र जहाँ नियम बनाउने, कानुन बनाउने ठाउँमा महिलाहरू पुग्दैनन्, तबसम्म यो व्यावहारिक पक्षलाई फितलो नै मान्न सकिन्छ जस्तो लाग्छ मलाई। सरकारले दिएको अधिकारलाई अरूबाट होइन, हामीले आफैबाट घरबाट उठ्यौँ भने महिलाहरूले नै हाम्रो अधिकार हामी पाउन सक्छौँ भन्ने आशा राख्दछु म। स्थानीय स्तरमा महिलाको पहुँचलाई पनि पछाडि खुम्च्याइएको छ। राजनीतिक दलमा पनि महिलालाई अब अगाडि बढाउनुपर्छ भनेर योजना मात्रै गराउने र त्यसलाई कार्यान्वयन पनि भएको देखिँदैन। र महिलाहरू काम गर्न सक्छन्, उनको क्षमता छ, तर भए तापनि क्षमता नभएको जस्तो देखिन्छ। क्षमतालाई चाहिँ त्यो प्रयोगमा ल्याइँदैन। राज्यका निकायमा हरेक प्रमुख ठाउँमा महिलाहरूको सहभागिता हुनु पर्यो। जुन कानुनमा भएका कुराहरूलाई कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन नभएको अवस्था छ, तिनी कुराहरूलाई कार्यान्वयन गर्ने भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अहिले पनि महिलाहरूलाई हेर्ने दृष्टि चाहिँ नकारात्मक नै छ र सकारात्मक सोच लिएर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। 2072को संविधानमा कार्यान्वयन बनाए तापनि हामी त्यस कानुनभन्दा पछाडि नै परेका छौँ। किनभने हाम्रो पनि कमजोरी होला महिलाहरूको। हामीले कानुन सम्बन्धी खोजी नीति गर्ने पनि छैनौँ। त्यो कानुनमा आफै नै सीमित छ जस्तो मलाई लाग्छ। र हामीले पिछडिएका महिला दिदीबहिनीलाई कानुनको सम्बन्धी केही कानुनका तालिमहरू र गराएर सहभागी बनाएर उनीहरूलाई कानुन महिलाहरूले पाउने अधिकार यस्ता छन् भनेर जानकारी बनाउन पाएपछि हामी धेरै राम्रो हुने थियो। कुनै पनि हालतमा महिलाहरूले अब के अरे अगाडि बढ्नको लागि चाहिँ के अरे सधैँ अब यस्तै खालको के अरे कार्यक्रमहरू ल्याउनु पर्यो। के अरे हाम्रो के अरे पीडित महिलाहरू हुनुहुन्छ भने चाहिँ गाउँ समाजमा अलिकति कोही जान्ने त्यस्तो बुझ्ने मान्छेहरूले गएर के कसरी गर्नुपर्छ भने त्यो व्यावहारिक कुराहरू लागू गर्नु पर्यो। जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर फोन नम्बर 081 531 622, 98 140 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजनाको शुभारम्भ भएको छ। कृषि र पशुपक्षी क्षेत्रमा 9 अर्ब बढी रकम सहयोग हुने भएपछि किसानलाई राहत हुने भएको छ। साथै यस परियोजनाबाट किसानको आर्थिक तथा सिप विकासमा टेवा पुग्ने बताइएको छ। लुम्बिनी प्रदेशमा कृषि समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजना शुभारम्भ भएको छ। अर्थ मन्त्रालय र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफडका बीच गएको असोजमा सम्झौता भएको थियो। त्यसै अनुरूप कृषि र पशुपक्षी क्षेत्रमा लगानी हुने गरी लुम्बिनी प्रदेशमा कार्यक्रमको शुभारम्भ भएको हो। परियोजना सञ्चालनका लागि नेपाल सरकारले 80 मिलियन अमेरिकी डलर वित्तीय ऋण सहयोग पाएको छ। परियोजना मार्फत किसानले 12वटा बाली तथा पशुवस्तु सहुलियत कर्जा लिन पाउनेछन्। सरकारले कर्जा लगानी गर्न कृषि विकास बैंकलाई तोकेको छ। क्वान्टिटी र क्वालिटी र फ्लो हामीले मिलाउन सकेन भने बजार सुनिश्चित हुँदैन। बजार सुनिश्चित भयो भने मूल्य पनि सुनिश्चित हुँदैन र सुनिश्चितता नभएपछि हाम्रो के हुन्छ भने उत्पादन चाहिएको बेला हामी दिन सक्दैनौँ, नचाहिएको बेला खेर जान्छ। त्यसमा यो सबैलाई हामीले एउटा छुट्टै ढङ्गबाट यसलाई तिनटै पक्षहरू हैन, यता उत्पादनकर्ता, बजारमा को प्लेयर र सरकारका इकाइ र बैंक तथा वित्तीय संस्थाहरूले सबै गरेर इन्टिग्रेटेड रूपमा आफ्नो भूमिकाले यसलाई एउटा चाहिँ मोडल रूपमा भ्यालु चेन ट्रान्सफर्मेसन फर एग्रिकल्चर भनेको कारण मूल्य श्रृङ्खला समावेशीकरण गर्दै सबै पक्षलाई यसमा इन्टिग्रेसन गरेर यसले रोल मोडलको रूपमा यो प्रोजेक्ट हो, रोल मोडलको रूपमा हामीले विकास गर्छौँ। यो परियोजना कृषिको रोल मोडलको रूपमा प्रस्तुत गरिने र उदाहरणीय बन्ने मन्त्रालयले जनाएको छ। कृषि क्षेत्रमा आधुनिक प्रविधिले प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुने र उत्पादन बढ्नेछ। यही परियोजनाले बजार व्यवस्थापन समेत हुने भएकाले कृषि तथा पशुपक्षीजन्य कृषि उत्पादनमा देश आत्मनिर्भर हुने र रोजगार तथा रोजगारीका अवसर सिर्जना हुने अपेक्षा गरिएको छ। किसानको आय आर्जनमा वृद्धि हुने भएकाले किसानको जीवन स्तरमा समेत परिवर्तन आउने अपेक्षा छ। अनुदान सिधै भन्दा पनि हामीलाई सहज रूपमा ऋण चाहियो। पाक खोजेको बेलामा सस्तो चाहिँ ऋण चाहियो भन्ने कुराहरू चाहिँ आएको हुनाले भोलिको दिनमा यो परियोजनाले पक्कै पनि एउटा मापदण्डहरू, एउटा उदाहरणहरू चाहिँ प्रस्तुत गर्नेछ। परियोजना लुम्बिनी, बागमती र मध्य प्रदेशमा सञ्चालन हुनेछ। आयात प्रतिस्थापन र केही कृषि वस्तुमा आत्मनिर्भर बन्ने कार्यक्रमको उद्देश्य छ। 6 वर्षसम्म सञ्चालन हुने परियोजनाबाट 1,20,000 किसान लाभान्वित हुने भएकाले कृषि क्षेत्रको परिवर्तन हुने मन्त्रालयले जनाएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
गुल्मी जिल्लाको गौरवको रूपमा निर्माण हुँदै आएको रेसुङ्गा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। रेसुङ्गा नगरपालिकाको सिमिचौर स्थित रेसुङ्गा विमानस्थलको नियमित उडानको तयारी हुँदैछ। विमानस्थलको पछिल्लो अवस्था र नियमित उडानका लागि पूर्व मन्त्री प्रदीप गेवाली सहित सरकारी टोलीले निरीक्षण गरेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमेचौरमा निर्माणाधीन रेसुङ्गा विमानस्थलबाट आगामी वैशाखसम्म उडान गर्ने गरी काम अगाडि बढाइएको छ। विमानस्थलबाट छिटो भन्दा छिटो नियमित उडान र पछिल्लो कामको अवस्थाबारे जानकारी लिन पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 1 का सांसद प्रदीप गेवाली सहितको सरकारी टोलीले निरीक्षण गरेको छ। अहिले विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको छ भने टर्मिनल भवन रङ रोगन सहितको काम अबको 15 दिनभित्र सम्पन्न हुने निर्माण व्यवसायी हरिकुमार श्रेष्ठले बताउनुभयो। टर्मिनल भवनको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। यसको स्ट्रक्चरको काम सम्पन्न भइसकेको छ। भित्र फिनिसिङको कामहरू थोरै बाँकी छ। जस्तै यो बाथरुम धारा रङ रोगनहरू काम भइरहेको छ र लाग्छ आज अबको 15-20 दिनभित्र हामी यसलाई सक्ने प्राप्त उसमा छौँ। विमानस्थलका अन्तिम चरणका कामहरूले गति लिएसँगै आगामी वैशाखबाट नियमित उडान गर्ने ठाउँमा पुगेको पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 1 का सांसद प्रदीप गेवालीले बताउनुभयो। आज विमानस्थलका आधारभूत संरचनाहरू रनवे पिच गर्ने कुरा र टर्मिनल टावर बनाउने काम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। यस हिसाबले हेर्दा अब हामी वैशाखबाट नियमित उडान गर्न सक्ने ठाउँमा पुगेका छौँ भन्ने मलाई लाग्छ। यहाँका बासिन्दाहरू यहाँका दाजुभाइ दिदीबहिनीहरूले जुन सपना देख्नुभएको छ आफ्नो ठाउँमा जहाज उडोस् भन्ने त्यो छिट्टै साकार हुने विश्वास यहाँहरूलाई दिलाउँदै विमानस्थलको हालसम्म 24 करोड बढी रकम खर्च भएको छ। 2063 सालमा विमानस्थलको शिलान्यास भए पनि 2072 सालपछि निर्माणको कामले निरन्तरता पाएको हो। विमानस्थलको 520 मिटर लम्बाइ र 20 मिटर चौडाइमा धावन मार्ग रहेको छ। कुल 178 रोपनी जग्गामा विमानस्थलको एरिया छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। आउँदो शनिबारदेखि देशका 10 जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्यक्रम सुरु हुने भएको छ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले हात्तीपाइले विरुद्धको औषधि खुवाइने बताउनुभयो। उहाँका अनुसार कपिलवस्तु, दाङ, बाँके र कैलाली तथा झापा, बारा, लमजुङ, पर्वत, बागलुङ, मोरङमा हात्तीपाइले विरुद्धको औषधि खुवाइनेछ। 10 जिल्लाका 114 स्थानीय तहका 62,63,000 जनालाई औषधि खुवाइनेछ। यसका लागि 4,700 स्वास्थ्यकर्मी र 8,800 महिला स्वास्थ्य स्वयंसेविकाले बुथ र घर घरमा गएर औषधि खुवाउनेछन्। बाँकेको गाभर भ्यालीमा सामुदायिक जिन बैंक स्थापना गरिएको छ। सामुदायिक होमस्टे बाँकेमा राष्ट्रिय आनुवांशिक स्रोत केन्द्र, नार्क ललितपुर र रैथाने एग्री प्रोडक्ट नेपालको सहकार्यमा गाभर भ्याली सामुदायिक जिन बैंक स्थापना गरिएको हो। नेपालमा कृषि जैविक विविधताको स्थिति, त्यसको महत्त्व तथा संरक्षण, किरा फिल्ड जिन बैंकको अवधारणा लगायतलाई विशेष महत्त्व दिएर काम गरिने बताइएको छ। जीवन स्तर र आर्थिक समृद्धिका लागि कृषि आनुवांशिक स्रोतहरूको संरक्षण र उपयोगमा जोड दिन सामुदायिक जिन बैंक स्थापना गरिएको राष्ट्रिय जिन बैंक नार्कका प्रमुख डाक्टर बालकृष्ण जोशीले बताउनुभयो। उहाँले जिन बैंकले मौलिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धनमा जोड दिने बताउनुभयो। इस्टिमेटले के देखाउँछ भन्दा 50% अहिले हामीले 6,800 जतिको प्रजाति छ भनौँ, त्यसमा करिब 50% चाहिँ नेपालको भूमिबाट हराए, कहिले पनि पाइँदैन। त्यसलाई त हामीले जोगाउनु पर्यो, किनकि जैविक विविधता छैन भने हाम्रो लाइफ पनि सेक्योर छैन, हाम्रो पृथ्वी पनि सेक्योर छैन। जैविक मलखाद, जैविक विषादीको प्रयोगमा जोड दिँदै रासायनिक विषादी र मलखादलाई आयात तथा उपभोगमा निरुत्साहित गर्नुपर्ने उहाँको भनाइ छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका किसान तथा संरक्षण कर्मीहरूले सामुदायिक जिन बैंक तथा संरक्षण सञ्जाल समेत गठन गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 194 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 348 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 5875 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 5754 जना होम आइसोलेसनमा रहेका छन् भने 130 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 42 जना आइसियु र 5 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। द्वन्द्वग्रस्त देश छोडेर जान चाहने युक्रेनी नागरिकलाई सुरक्षित बाटो दिन राष्ट्रसङ्घले आग्रह गरेको छ। राष्ट्रसङ्घको मानवीय सहायता सम्बन्धी निकायका प्रमुख मार्टिन ग्रिफिथ्सले युक्रेनका नागरिकलाई सुरक्षित ठाउँतर्फ जान दिन अपिल गर्नुभएको हो। न्युयोर्कमा सुरक्षा परिषदको आपतकालीन बैठकमा उहाँले रुस युक्रेन युद्धका कारण युक्रेनमा फँसेका लाखौं नागरिकहरूको दयनीय अवस्थाबारे चर्चा गर्नुभएको थियो। हिंसा, डर र पीडामा मानिसहरूले समय बिताइरहेको उल्लेख गर्दै उहाँले जुनसुकै ठाउँ वा दिशातर्फ स्वैच्छिक रूपमा जान दिन आग्रह गर्नुभएको छ। युक्रेनमा युद्ध सुरु भएदेखि हिजोसम्म झन्डै 17 लाख नागरिकले देश छोडेका छन्। युक्रेनमा युद्धको चपेटामा परि शरणार्थी बन्नेहरूको सङ्ख्या 20 लाख पुगेको छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी नियोगका प्रमुख फिलिप्पो ग्रान्डीले सुरक्षाको खोजीमा युक्रेन छाडेर जाने मानिसहरूको सङ्ख्या 20 लाख पुगेको बताउनु भएको छ। युक्रेनको छिमेकी पोल्यान्डमा मात्रै 10 लाख बढी मानिसले शरण लिन पुगेका छन्। रुसले युक्रेनमा आक्रमण गरेको आज 13औं दिन पनि युद्ध जारी रहेको छ। अब आर्थिक समाचार। जुम्लाका स्याउ किसानले क्षतिपूर्ति पाएका छन्। असिना र खडेरीका कारण स्याउ नष्ट भएपछि उनीहरूले क्षतिपूर्ति पाएका हुन्। जिल्लाका 1420 स्याउ किसानलाई 2 करोड 78 लाख क्षतिपूर्ति उपलब्ध गराएको बिमा कम्पनीले जनाएको छ। शिखर इन्स्योरेन्स कम्पनी लिमिटेडका कम्पनीका कर्णाली प्रमुख ऋषिराम पौडेलले मौसम सूचकाङ्कका आधारमा बिमा गरेका स्याउ किसानलाई क्षतिपूर्ति बापत रकम भुक्तानी गरेको बताउनुभयो। उहाँका अनुसार जिल्लाका 8 स्थानीय तहका किसानलाई उक्त दाबी भुक्तानी दिइएको छ। कर्णालीमा यो वर्ष क्षतिपूर्ति बापत 4 करोड 47 लाख दाबी भुक्तानी दिएको कम्पनीले जनाएको छ। अब खेलकुद समाचार। बागमती युथ क्लब सर्वाधिक धनराशिको 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज ए डिभिजन लिग च्याम्पियन मछिन्द्र फुटबल क्लबलाई पेनाल्टी सुट आउटमा 4-2 ले हराउँदै बागमती अन्तिम 4 मा पुगेको हो। अब बागमतीले सेमिफाइनलमा फ्रेन्च क्लबको सामना गर्नेछ। खेलको निर्धारित समयमा गोलरहित बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा पुगेको थियो। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। अब मौसम।
आज देशका पहाडी तथा हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशभर आंशिक बदलीदेखि मौसममा सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विभिन्न कार्यक्रम गरी आज 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। महिलाका हक अधिकारको कार्यान्वयन भने अझै पनि चुनौतीपूर्ण। लुम्बिनीमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजना सुरु। किसानको आर्थिक तथा सिप विकासमा टेवा पुग्ने विश्वास। बाँकेको गाभर भ्यालीमा नेपालकै पहिलो सामुदायिक जीन बैंक स्थापना। मौलिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धनमा जोड दिइने। युद्ध चर्कदै गएपछि युक्रेन छाडेर जाने मानिसको संख्या 20 लाख पुग्यो। देश छोड्न चाहनेहरूलाई सुरक्षित बाटो दिन राष्ट्रसङ्घको आग्रह। र बागमती युथ क्लब खप्तर गोल्ड कप प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। ए डिभिजन लिग च्याम्पियन मछिन्द्र पेनाल्टी सुटआउटमा पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।